5 पटकसम्म प्रधानमन्त्री हुँदा देश नबनाउनेले अब पनि नबनाउने भन्दै राजेन्द्र लिङदेनले गरे प्रधानमन्त्री देउबाको आलोचना। भाषणले भूमि फिर्ता हुँदैन, सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गरिन्छ भन्दै केपी शर्मा ओलीलाई देउबाको जवाब। नेकपा एमालेका उपाध्यक्ष सहित 293 जना नेकपा यसमा प्रवेश। बालेन शाहलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण, के छ त कारण, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँबाट रुकुमकोट जाँदै गरेको बस त्रिशुलीमा दुर्घटनामा कति क्षति भयो त यसबारे सम्पूर्ण जानकारी। शरद र रोशनीको मृत्यु विद्युतीय धरापमा परेर भएको प्रहरीको निष्कर्ष। निर्वाचनपछि 7 प्रदेशमा गठबन्धन सरकार बन्ने गृहमन्त्री बालकृष्ण खाँडको ठोकुवा। अबको नेपाल हाँक्ने युवाहरू प्रदीप पौडेल र गगन कुमार थापा, विश्वप्रकाश शर्मा भएको सोडिम वाग्लेको भनाई। 2 चुनावी सभालाई सम्बोधन गरेर प्रधानमन्त्री शेरबहादुर देउबा आज काठमाडौँ फर्किँदै। चुनावी महासङ्ग्राममा केपी शर्मा ओली र नेकपा एमाले नेता भीम रावलबीच वाक युद्ध, गाली गरे एक र अर्काले। कुशादेवीमा गठबन्धन विरुद्ध गर्जिए गोकुल प्रसाद बासकोटा, माधव कुमार नेपाललाई भने हरियो साँप, देउबालाई भने रियाले। आचार संहिता विपरीत विद्यार्थीमाझ प्रसार गरेकी नेकपा एमाले उम्मेद्वार कोमल ओलीले निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। जसपाले सार्वजनिक गर्यो घोषणापत्र, के छन् त यसबारे सम्पूर्ण जानकारी। यता प्रधानमन्त्री शेरबहादुर देउबालाई मत माग्दै आर्जु देउबाले भनिन् हेलिकप्टरमा उडेर आउन सक्ने मान्छेलाई जिताउनुहोस्। र चितवन पुगेर पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहालसँग रवि लामिछानेले मागे भोट। यता समीक्षा अधिकारीलाई स्टेजमै ढुङ्गा प्रहार, बहिन घाइते। मचियो निकै ठुलो हङ्गामा, सन्दीप लामिछानेबारे आयो यति ठुलो खबर। पल शाह के छोड्दैछन् त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन निर्वाचन आयोगले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई स्पष्टीकरण सोधेको छ। इन्जिनियर अन्तरराज घिमिरेले अध्यक्ष रहेको हाम्रो नेपाली पार्टीले मेयर शाहको तस्बिर र नाम राखेर निरन्तर भोट मागिरहेका कारण उनको त्यहाँ पार्टीसँग संलग्नता रहे नरहेको बारे जानकारी दिन स्पष्टीकरण माग गरेको छ। निर्वाचन आयोगले पत्र प्राप्त भएको 2 दिनभित्र स्पष्टीकरण दिन काठमाडौँका मेयर बालेन्द्र शाहलाई निर्देशन दिएको छ। तर बालेन्द्र शाहले अहिलेसम्म निर्देशनको अर्थात् जवाफ नदिएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउबाले अहिलेसम्म देशका लागि केही नगरेको आरोप लगाएका छन्। उनले 5 पटकसम्म देउबा प्रधानमन्त्री हुँदा देश विकास नगरेको र अब पनि नगर्ने बताएका हुन्। गोर्खा 2 को पालुङटारमा आयोजित चुनावी सभामा बोल्दै उनले यिनीहरूबाट देश बन्दैन भन्ने जान्दै अमूल्य मत खेर नफाल्न जनतालाई आग्रह गरेका छन्। गठबन्धनले सरकार बनाउने मौका पाएछन् भने प्रधानमन्त्री बनाउने को हो भन्नुहोस् त भनेर प्रश्न गर्दै शेरबहादुर देउबा होइन भन्दै प्रश्न उठाएका छन्। उनले भने उहाँ 79 वर्षको उमेरमा अहिले 5औं पटक प्रधानमन्त्री हुनुहुन्छ कि अब 80 वर्षको भएपछि 6औं पटक प्रधानमन्त्री बन्दा यो देश बन्छ त उनले प्रश्न गरेका छन्। अहिलेको व्यवस्थाले परिवर्तनको नाम एउटा राजा हटाएर 100औं राजाहरू जन्माएको समेत उनको तर्क रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भाषणले भूमि फिर्ता हुँदैन, सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गरिन्छ भन्दै केपी शर्मा ओलीलाई जवाब दिँदै प्रधानमन्त्री शेरबहादुर देउबाले यस्तो अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले नेपाल भारत बीचमा रहेको सीमा विवाद कूटनीतिक सम्बन्ध र वार्ताका माध्यमबाट समाधान गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। गृह जिल्ला डडेलधुराको अजयमेरु गाउँपालिका 2 भद्रपुरमा शनिबार आयोजित संयुक्त वाम लोकतान्त्रिक गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उनले
भाषणले सीमा विवाद समाधान हुँदैन, सार्थक कूटनीतिक पहलबाट समस्या समाधान हुने भन्दै केपी शर्मा ओलीलाई जवाफ फर्काएका छन्। चीनसँगका सीमा विवाद पनि कूटनीतिक पहलकै आधारमा समाधान हुने विश्वास व्यक्त गर्दै देउवाले भने भाषणले भूमि फिर्ता हुँदैन, त्यसका लागि कूटनीतिक पहल आवश्यक हुन्छ, त्यो हामी गरिरहेका छौँ। राजनीतिक जीवनको सुरुवातबाट नै सुदूरपश्चिमका हरेक जिल्ला र नेपाली भूमिबारे आफू जानकार रहेको उल्लेख गर्दै उनले नक्सा, सीमा सम्झौताका आधार र तथ्यमा टेकी वार्ताबाट नेपाली भूमि फिर्ता ल्याउने बताएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँबाट रुकुमकोट जाँदै गरेको बस त्रिशुली नदीमा दुर्घटना भएको छ। हिजो शनिबार राति करिब 6 बजेको समयमा बेनीघाट रोराङ गाउँपालिका 10 हुगली खोला स्थित त्रिशुली नदी किनारमा बस पल्टिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार 54 ख 5790 नम्बरको बस सडकबाट 200 मिटर तल खसेको छ। दुर्घटना हुँदा चालकसहित 16 जना घाइते भएको र उनीहरूको उपचारका लागि स्थानीय मेडिकल प्रहरीले पठाएको बताइएको छ। हाल घटनास्थलमा इलाका प्रहरी कार्यालय गुजुरीबाट डीएसपीको कमान्डमा प्रहरीको टोली खटिएको छ। घाइतेहरूको थप विवरण आउन बाँकी रहेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा दुर्घटनाहरू निकै बढेर गइरहेका छन्। दर्शकबिन यसैबीच यता दाङ तुलसीपुरको दमार गाउँको जङ्गलमा मृत भेटिएका शरद आचार्य र रोशनी महतको मृत्यु विद्युतीय धरापमा परेर भएको प्रहरीले निष्कर्ष निकालेको छ। गत असोज 30 गते दमार गाउँकी 15 वर्षीय रोशनी महतारा र दङ्गी शरण गाउँपालिका 6 थापा गाउँका 14 वर्षीय शरद आचार्यको शव जङ्गलमा एकै ठाउँमा फेला परेको थियो। सुरुमा शव फेला पर्दा हत्या भएको हुन सक्ने प्रहरीको आशंका रहेको थियो। 3 साता लगाएर गरेको अनुसन्धानले प्रहरीले नयाँ तथ्यमा पुगेको छ। घटनाबारे विभिन्न चरणमा पुगेर अनुसन्धान टुङ्ग्याएपछि प्रहरीले शरद रोशनीको हत्या नभएर विद्युतीय धरापमा परेर मृत्यु भएको निष्कर्ष निकालेको छ। प्रहरी स्रोतका अनुसार गाउँका बासिन्दाले बन्देललाई बस्तीमा आउनबाट रोक्न थापेको विद्युतीय धरापमा परेर करेन्ट लागेर शरद र रोशनीको मृत्यु भएको थियो। उनीहरूको मृत्युपछि घटनालाई लुकाउन स्थानीय 4 जनाले शरद र रोशनीको शव जङ्गलमा लगेर गाडेको प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरीले घटनामा संलग्न 4 जनालाई पक्राउ गरिसकेको खबर प्राप्त भएको छ। घटनाबारे प्रहरीले आधिकारिक रूपमा बोलेको छैन। प्रहरीले आइतबार पत्रकार सम्मेलन गरी घटनाबारे विस्तृत विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। गत असोज 27 गते शरद र रोशनी रातिदेखि घरबाट निस्किएका थिए। त्यसपछि सम्पर्कविहीन भएका दुवैजनाको शव 3 दिनपछि जङ्गलमा एउटै खाल्डामा गाडेको अवस्थामा फेला परेको थियो। शव फेला परेको 3 दिनपछि आफन्तले एकै ठाउँमा दुवैजनाको अन्त्येष्टि गरेका थिए। दर्शक महानुभावहरू, अन्ततः दाङका शरद र रोशनीको मृत्यु विद्युतीय धारापमा परेर भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अर्थशास्त्री एवं नेपाली काङ्ग्रेसका युवा नेता डाक्टर स्वर्णिम वाग्लेले नेपाली काङ्ग्रेसभित्रका आशालाग्दा नेताहरूले अब युवाहरूको प्रतिनिधित्व गर्नुपर्ने बेला आएको बताएका छन्। शनिबार काठमाडौँको विशालनगरमा आयोजित अन्तर्क्रियामा कार्यक्रममा बोल्दै डाक्टर स्वर्णिम वाग्लेले प्रदीप पौडेल, गगन कुमार थापा र विश्वप्रकाश शर्मा निर्वाचित भएर युवाहरूको प्रतिनिधित्व गर्नुपर्ने बताएका छन्। काङ्ग्रेसभित्र मात्र नभएर राजनीतिमा नै आशा गरिएका 3 युवाहरूको खाँचो साझा रहेको बताएका छन्। गतिशील अर्थतन्त्र निर्माणका लागि 3 युवाहरूको हातेमालो गरेर अगाडि बढ्नुपर्ने वाग्लेले बताएका हुन्। मेरो अपेक्षा यही हो। प्रदीप पौडेल मेरा मित्र, नेपाली काङ्ग्रेसमा आशा लाग्दा केही युवाहरू अनुहारहरू हुनुहुन्छ। गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेललाई अब हामी एकै साथमा एउटै रूपमा लिन्छौँ उनले भने। उहाँहरू अब उभिएर निर्वाचित भएर काठमाडौँ 5, काठमाडौँ 4 र झापा 1बाट आएर तमाम युवाहरूको प्रतिनिधित्व गर्नुहुनेछ। तमाम युवा पुस्तालाई नेतृत्व दिनुहोस् भनेर उनले अभिव्यक्ति दिएका छन्। काङ्ग्रेसले बोकेका नयाँ एजेन्डाहरूलाई बोकेर हिँड्नुपर्नेमा जोड दिँदै वाग्लेले हजारौँ लाखौँ अन्य पेसा व्यवसाय गर्ने युवाहरूलाई उत्साहित गर्नुपर्ने बताउँदै नेतृत्व परिवर्तनदेखि शासकीय सुधारका लागि समेत ती युवाहरूले नेतृत्व गर्नुपर्ने र आफूले सोही अपेक्षा गरेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता निर्वाचन आयोगले दाङ क्षेत्र नम्बर 3 की नेकपा एमाले उम्मेद्वार कोमल ओलीलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। चुनाव प्रचार गर्न विद्यालयमै पुगेको
लाई नेकपा एमालेको सूर्य चिन्हमा मत हाल्न बालबालिकालाई दबाव र प्रलोभनमा मार्फत प्रभाव पार्न खोजेको घटनामा निर्वाचन आयोगले शनिबार स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता 2079 को दफा 13(1) मा राजनीतिक दल, उम्मेद्वार दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले निर्वाचन प्रसारमा आमसभा तथा जुलुसमा बालबालिकाको प्रयोग गर्न वा गराउन नहुने व्यवस्था उल्लेख गर्दै मतदान प्रभावित पार्न नाबालिग विद्यार्थी प्रयोग गरेपछि निर्वाचन आयोगले उम्मेद्वार ओलीसँग जवाब मागेको छ। तपाईले आचार संहिताको दफा 13(1) को प्रतिकूल हुने गरी प्रसार गर्नुभएको होइन भन्ने आधार प्रमाण के छ भनेर प्रश्न गरेको छ। तपाईले किन जनाजान रूपमा निर्वाचन आचार संहिताको उल्लङ्घन गर्ने कार्य गर्नुभएको हो, निर्वाचन आयोगले कोमल ओलीलाई प्रश्न गरेको छ। चुनाव प्रसारमा बालबालिकाको प्रयोग गर्नु हुँदैन भन्ने जानकारी हुँदाहुँदै सो कार्य गरेको देखिएकाले आचार संहिताको उल्लङ्घनमा निर्वाचन आयोगले ऐनको दफा 23(3) र 4(1) मा 1 लाख जरिमाना र उम्मेदवारी खारेजसम्मको कारवाही किन नगर्ने भनी चेतावनी दिँदै निर्वाचन आयोगले ओलीलाई 24 घण्टाभित्र जवाब पठाउन निर्देशन दिएको छ। दर्शकबिन यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँडले मङ्सिर 4 गतिको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि साथै प्रदेशमा गठबन्धन सरकार बन्ने बताएका छन्। नेकपा माओवादी केन्द्रले हिजो भैरवामा आयोजना गरेको वृहत कार्यकर्ता भेलामा रूपन्दी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका बालकृष्ण खाँडले देश विकासका लागि सङ्घ सहित साथै प्रदेशमा 5 दलीय गठबन्धनले सरकार बनाउने बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले लामो समय सङ्घर्ष पश्चात प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई थप मजबुत बनाउँदै नागरिकहरूको अवस्था परिवर्तन गर्न 5 दलीय गठबन्धन बनेको र यसको जित आवश्यक रहेको उल्लाएका। गृहमन्त्री बालकृष्ण खाँडले गठबन्धनले जितेमा प्राप्त उपलब्धि उल्टाउन सक्नेतर्फ सचेत हुनुपर्ने बताउँदै बेला बेलामा नेपाली काङ्ग्रेस र वामपन्थी शक्ति मिलेर नेपालमा ठूला राजनीतिक परिवर्तन भएको उल्लेख गरेका छन्। विक्रम सम्वत 2046 सालमा निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय प्रजातन्त्रको आगमन, 2060-62 को संयुक्त आन्दोलनबाट निरङ्कुश राजतन्त्रको अन्त्य र 12 बुँदे सहमति यसैको परिणाम भएको उनको भनाइरहेको छ। माओवादीलाई शान्तिपूर्ण प्रक्रियामा ल्याउन र राजतन्त्रलाई हटाउन र स्वर्गीय गिरिजाप्रसाद कोइराला र पुष्प कमल दाहाल प्रचण्ड बीचको आपसी वार्ता र पहलबाट मात्र सम्भव भएकाले दुवै नेताको ठूलो योगदान रहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष सहित 293 जना नेकपा यसमा प्रवेश गरेका छन्। 12 मा पूर्व श्रम मन्त्री किसान श्रेष्ठको आगमनसँगै नेकपा एमालेको उपाध्यक्ष सहित 293 जना नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। नेकपा एमाले जितपुर सिमाना नगर कमिटीका उपाध्यक्ष वीरेन्द्र गिरी सहित 293 जना नेता तथा कार्यकर्ता नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका हुन्। वडा नम्बर 7 जितपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार कृष्ण कुमार श्रेष्ठ किसानले टीका र खादा लगाएर तिनीहरूलाई स्वागत गरेको खबर प्राप्त भएको छ। पार्टी प्रवेश गर्नेहरूमा उपाध्यक्ष सहित निकै धेरै मान्छे रहेकोले नेकपा एमालेलाई चुनावको मुखमा निकै ठूलो चुनौती परेको छ। दर्शकबिन स्टेज कार्यक्रममा भाग लिन सङ्खुवा सभा पुगेकी गायिका समीक्षा अधिकारीमाथि ढुङ्गा प्रहार भएको छ। गए राति सङ्खुवा सभा सदरमुकाम खाँदबारी नगरपालिका वडा नम्बर 8 वडा नम्बर 6 पाङठा बजारमा आयोजित एक साङ्गीतिक कार्यक्रममा गीत गाउन स्टेजमा चढै लगत्तै हो हल्ला गर्दै ढुङ्गा प्रहार भएको हो। साङ्गीतिक कार्यक्रममा प्रस्तुति दिइरहँदा समीक्षा अधिकारीमाथि ढुङ्गा प्रहार हुँदा कार्यक्रम स्थलमा तनाव भएको छ। ढुङ्गा हानिएपछि कार्यक्रम स्थल खैलाबैला भएको थियो। ढुङ्गा हानिएपछि समीक्षाले स्टेजबाटै कार्यक्रममा सहभागीलाई त्यसो नगरिदिनु बताएकी थिइन्। तपाईँको घरमा पनि दिदी बहिनी होलान्, राम्रो नराम्रो भन्ने त जसको पनि भइहाल्छ नि, उनले त्यस क्रममा भनेकी छिन्। अर्कातिर त्यही कार्यक्रममै भएको 2 समूहको झडपका क्रममा एकजना युवकमाथि छुरा प्रहार भएको छ। सामान्य विवाद भएका कारण छुरा प्रहार गरिँदा एकजना युवा गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले बताएको छ। छुरा प्रहारपछि प्रहरीले एकजनालाई पक्राउ गरेको छ। यो घटनाका क्रममा एकजना पूर्व वडाध्यक्ष सहित 3 जना अरू पनि घाइते भएको बताइएको छ। छुरा प्रहार गरी घाइते भएका ती युवकलाई उपचारका लागि विराटनगर पठाइएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई जतिपटक प्रधानमन्त्री बनाए पनि देशलाई कुनै फाइदा नहुने टिप्पणी गरेका छन्। 5 पटक प्रधानमन्त्री हुँदा देशलाई केही गर्न नसकेका देउवालाई 6औं पटक प्रधानमन्त्री बनाएर के हुन्छ उनले प्रश्न गरेका छन्। 5 पटक प्रधानमन्त्री भइसक्दा पनि देउबाका कारण देश र जनताले के पाए उनले फेरि मत दिने भनेर प्रश्न समेत उठाएका छन्। कावासुत्तीको डन्डामा आयोजित राप्रपाको चुनावी सभामा शनिबार बोल्दै अध्यक्ष राजेन्द्र लिङदेलले प्रधानमन्त्रीको परीक्षणमा देउबा असफल भइसकेको बताएका छन्। उनले मङ्सिर 4 गते मत परिवर्तन गरेर राप्रपालाई मत दिन आग्रह गर्दै माओवादी र काङ्ग्रेसको गठबन्धनबाट देशले मुक्ति चाहेको र त्यसको नेतृत्व गर्न आफ्नो दल आएकोले निर्धक्कसँग हलोमा मतदान गर्न राजेन्द्र लिङदेलले अपिल गरेका छन्। काङ्ग्रेस र कम्युनिस्टहरूले विगत 30 वर्षको अवधिमा देशलाई बेरोजगार उत्पादन गर्ने थलो बनाएको उनले आरोप लगाएका छन्। रोजगारीको अवस्था छैन, युवा विदेशिएका छन्, किसानले चाहिँदा मल बिउ पाउँदैनन्। उनले भने राप्रपाले अवसर पाए ती सबै समस्याको समाधान गरिदिने बताएका छन्। उनले नेकपा एमाले र राप्रपाको तालमेलले देशलाई अग्रगमनतर्फ लैजाने समेत दावी गरेका छन्। नेकपा एमाले र राप्रपा बीच प्रतिस्पर्धा हुने अवस्था देख्छु म। उनले भने यो पटकको निर्वाचनमा पटक पटक परीक्षण असफल भइसकेका काङ्ग्रेस र कम्युनिस्टलाई मत दिएर पछुताउनु बाहेक केही नरहेको उनले बताएका छन्। यसैबीच उनले निर्वाचन र शासकीय प्रणालीहरूमा आमूल परिवर्तन नगरेसम्म देशमा विकास नहुने ठोकुवा गर्दै मान्छेको भोट खरिद बिक्री बन्द गर्न नगरेसम्म देशमा परिवर्तन नहुने उनको दाबी रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बालेन शाह र कोमल ओलीलाई निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले काठमाडौँ नगरपालिकाका प्रमुख बालेन्द्र नेकपा एमाले दाङ क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य उम्मेद्वार कोमल ओलीले स्पष्टीकरण सोधेको छ। हाम्रो नेपाली पार्टीका उम्मेद्वारले जय लौरो नामक फेसबुक पेजबाट लौरो अभियान सञ्चालन गरेको र त्यस अभियानमा प्रमुख बालेन्द्र शाहको समेत समर्थन रहेको भन्ने जानकारी पाएपछि निर्वाचन आयोगले उनलाई स्पष्टीकरण सोधेको छ। अलीलाई भने विद्यार्थीसँग भेट गरेको विषयलाई लिएर स्पष्टीकरण सोधेको निर्वाचन आयोगका सहप्रवक्ता समेत रहेका उपन्यायाधिवक्ता गुरुराज वाग्लेले जानकारी दिएका छन्। उनका अनुसार उम्मेद्वार ओलीले शुक्रबार दाङको बबई गाउँपालिका 1 स्थित सरस्वती जनता माध्यमिक विद्यालयको प्राङ्गणमा विद्यार्थीसँग भोट मागेकी थिइन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले देशको विकास आफ्नो प्रमुख कर्तव्य रहेको बताएका छन्। यसैबीच काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त लोकतान्त्रिक गठबन्धनले डडेलधुराको अझै मेरो गाउँपालिकामा गरेको चुनावी सम्बोधन गर्दै समग्र देशको विकास आफ्नो प्राथमिकता रहेको बताएका छन्। आफू 5 पटक देशको प्रधानमन्त्री भइसकेको भन्दै देउवाले अब देशको समृद्ध र सुदूरपश्चिमको विकासको पक्षमा लाग्ने बताएका छन्। डडेलधुरामा पर्यटकीय सडक निर्माण गर्ने उद्घोष गर्दै देउवाले एयरपोर्ट निर्माण, मेडिकल कलेज सञ्चालन लगायतका महत्त्वपूर्ण काम आफ्नै पारामा सम्पन्न गर्ने दावी गरेका छन्। उनले भने अबको मेरो काम भनेकै देशको विकास र समृद्धितर्फ लैजाने हो। देशमा राजनीतिक स्थायित्व र विकासका लागि गठबन्धनले जित्नुपर्ने प्रधानमन्त्री देउवाले बताएका छन्। उनले भने हामीले संसद भङ्ग हुनबाट रोक्यौँ, जोगायौँ। गठबन्धन चुनावपछि पनि दिगो र बलियो हुनेछ प्रधानमन्त्री देउवाले बताएका हुन्।